NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by NIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parpardo naam marble. तू रभर पर्दो शवा को लागी सदैव र सदैव को लागी अष्टांग आयुर्वेद हस्पताल केबी सैम डुबाल ब्रांड हमरो सामान हमरै स्वाभिमान परंपरा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ उसबे म पनि आजै नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको संचार हिमालयन बैंक लिमिटेड नबिल बैंक सँगै अघि बीचमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद ऋषि तपाईँ भाग्यवानी मान्छे है भाग्य पनि कतिपय कुराहरूमा चाहिन्छ नै होइन तर आफ्नो निरन्तरता लगनशीलता पनि हो नि त तर सुदूरपश्चिम प्रदेशको कुरा गर्दा शेरबहादुर देउवा र तपाईँको तुलना गर्न चाहन्छु म शेरबहादुर देउवा र ज्योतिषले भनेको छ सात पटकसम्म प्रधानमन्त्री उहाँ पनि भाग्यमानी तपाईँ चाहिँ पहिलोपटक चुनाव जितेर मुख्यमन्त्री भन्नुभयो तपाईँ कस्तो मान्छे शेरबहादुर देउवासँग कमल शाहलाई तुलना गर्नुहुन्छ होइन शेरबहादुर देउवासँग त कमल शाहलाई तुलना नै गर्न मिल्दैन किन तपाईँ पनि सानो एजमा मुख्यमन्त्री बन्नुभयो उहाँ जसरी गृहमन्त्री बन्नुभएको थियो होइन होइन सानो एजमा मुख्यमन्त्री होइन मेरो लगानी हेर्नुहोस् निरन्तरता हेर्नुहोस् राजनीतिप्रतिको मेरो समर्पण हेर्नुहोस् होइन त्यसै सानो उमेरको कुरा होइन होइन तपाईँको लगानी होला तपाईँ कति वर्षको हुनुभयो आज जनतालाई बताउनुहोस् त म ठ्याक्कै नराधिकन भन्नुहोस् म 52 वर्षको मान्छे 52 वर्ष शेरबहादुर देउवा पनि 50 वर्षमा गृहमन्त्री बन्नुभएको थियो प्रधानमन्त्री बन्नुभएको थियो मैले तपाईँलाई अघि भनिसकेँ नि शेरबहादुर देउवासँग मलाई कमल शाहलाई तुलना गरेर हुन्छ त्यस्तो कुरा नगर्नुहोस् न त्यसमा तपाईँलाई शेरबहादुर देउवाले मुख्यमन्त्री बनाउनु भयो यो यो देशमा तपाईँलाई साँच्चै भनौँ न हिजो भन्छु म त न आज न भोलि शेरबहादुर देउवा जस्तो नेता जन्मिन सक्छ त्यो देशमा शेरबहादुर देउवा जस्तो नेतै छैन कुरा गर्छु म तपाईँलाई मुख्यमन्त्री बनाएको कारणले तपाईँले चाखडी गर्नुभयो चाखडी होइन रियालिटी शेरबहादुर देउवाको प्रशंसा गर्न तपाईँलाई रियालिटी अहिले फाइदा छ नि त होइन फाइदा र घाटाको कुरा वास्तविकता हो हिस्ट्रीका हरेक पाना पल्टाउनुहोस् न त्यसैले कम्पेयर गर्ने कुरा छैन शेरबहादुर देउवाको विशेषता के त नेपाली राजनीतिमा तपाईँले चिनेको शेरबहादुर देउवा यो देशको पाँचौँपल्ट प्रधानमन्त्री बनेको व्यक्ति कङ्ग्रेसको सभापति अब म भन्छु कङ्ग्रेसको सभापति होइन सानो उमेरमा लामो लोकतान्त्रिक लडाइँपछि सानो उमेरमा उहाँ मुलुकको प्रधानमन्त्री हुनुभयो होइन गृहमन्त्री हुनुभयो है र उहाँले लिएका नीतिहरूले मुलुकमा के न के प्रभाव पारेको छ होइन उहाँले सरकार सञ्चालन गर्दाखेरि पनि यो मुलुकका लागि केही कुराहरू अगाडि बढाउनु भएको थियो यो समाजलाई जोड्ने कुराहरूमा पनि उहाँको ठुलो दृष्टिकोण बाहिर आएको थियो होइन त्यस कारण मैले के भन्छु भने तपाईँलाई शेरबहादुर देउवा यस्तो लिडर होइन उहाँले बोलेपछि त्यो कुरा पुरा गर्नुहुन्छ कन्फ्युजन भएन तपाईँले हेर्नुभयो होला यत्रो लामोसम्म होइन धेरै नेताहरूको पनि भोइस सुन्नुभयो होला तर शेरबहादुर देउवा यस्तो नेता हुनुहुन्छ जसले जुन बोलीमा जुन अडानमा अड्नुहुन्छ त्यो गरेरै उहाँले छोड्नुहुन्छ तपाईँ कोइराला क्याम्पबाट सिधै शेरबहादुर देउवा क्याम्पमा कसरी पुग्नुभयो होइन होइन क्याम्पको कुरा छोड्नुहोस् न मेरो लागि नेताहरू सब बराबर गिरिजाप्रसाद कोइराला सुशील कोइराला शेरबहादुर देउवा रामचन्द्र पौडेल कृष्णप्रसाद भट्टराई गणेशमान सिंह मेरो लागि सबै आदरणीय नेता होइन सबै आदरणीय तर तपाईँ निर्वाचनमा शेरबहादुर देउवाको क्याम्पमा हुनुहुन्थेन त्यो कुरा मान्नुहुन्छ मैले म तपाईँलाई एउटा कुरा हुन्छु है आज मैले राजनीति सुरु गर्दाखेरि जति बेला म विद्यार्थी कालमा राजनीति गर्थेँ भर्खर मैले विद्यार्थी कालमा आफ्ना पाइलाहरू राजनीतिक रूपमा अगाडि बढाएको थिएँ मलाई राजनीतिक रूपमा चेतना जब प्राप्त भएको थियो त्यति बेला शेरबहादुर देउवालाई हेरेर
म अगाडि बढेको थिएँ. उहाँको पर्सनालिटीलाई हेरेर, उहाँको निरन्तरतालाई हेरेर, होइन सुदूरपश्चिममा यस्तो मान्छे छ है, यसले भोलि यो मुलुकलाई केही उहाँले केही गर्न सक्नुहुन्छ यो मुलुकलाई भन्ने मलाई त्यति बेला लागेको थियो. आजभन्दा 45-46 सालको कुरा हो, होइन त्यो रूपमा मैले हिजोदेखि शेरबहादुर देवाललाई नेता मानेको व्यक्ति हुँ म. होइन शेरबहादुर देवाल नेता मान्नुभयो, तर तपाईँ छ नि बिच बिचमा छ नि कोइराला क्याम्पमा हुनुहुन्थ्यो नि त तपाईँ, शशाङ्क कोइराला शेखर कोइराला क्याम्पमा तपाईँ हुनुहुन्थ्यो नि. जनतालाई नराधिकन भन्नुहोस् न कमलबहादुर शाहजी, अहिले पनि दशौँ महाधिवेशन जुन पोखरामा भयो त्यसमा नेपाल भन्ने पत्रिकामा शेरबहादुर देवालको पछाडि म उभिएर प्रचार गरेको छु. त्यसमा तपाईँ सुरुदेखि नै शेरबहादुर देवाल क्याम्पमा हो त, छातीमा हात राखेर भन्नुहोस् आज. स्टार्टिङदेखि तपाईँले बिचमा छ नि तलमाथि गर्नु भएन, क्याम्प परिवर्तन गर्नु भएन, यस्तो सुन्नुहोस् न ठ्याक्कै भन्नु जनतालाई नढाट्नुहोस् अब. तपाईँ मुख्यमन्त्री बनिसक्नु भएको छ, ढाट्ने कुरै छैन. हाम्रो एउटा पार्टीमा हामी लागिसकेपछि, एउटा पार्टीको सिद्धान्तलाई मानिसकेपछि त्यो भित्रका नेतृत्वहरूसँग सबैसँग समान व्यवहार हामीले बनाउनै पर्छ सबैसँग, होइन त्यो क्रममा म सबैसँग नजिक रहेँ. तर तपाईँ छ नि शेरबहादुर देउवा डक्टर आर्जु देउवासँग पनि निकट हुनुभयो नि त, होइन त्यो कुरा मान्नुहुन्छ नि? त्यो त स्वाभाविक हो, त्यसमा त के शङ्का गर्ने ठाउँै छैन नि, त्यो त स्वाभाविक कुरा हो. म उहाँहरूसँगै थिएँ, उहाँहरूको विपरीत अथवा उहाँहरूको एकदम विरोधी म कहिले पनि भइनँ. त्यसमा तपाईँ आजको दिनमा डक्टर आर्जु देउवालाई नेता मान्न तयार हुन्छ शेरबहादुर देउवापछि सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि? आर्जु देउवालाई नेता नमान्नुपर्ने कारण के छ? मान्न सकिन्छ नि त. त्यसो भए शेरबहादुर देउवाको उत्तराधिकारी डक्टर आर्जु देउवा हो अब? नेपाली कङ्ग्रेसमा सुन्नु त, भविष्यमा मान्न सकिन्छ नि, मान्न नसकिने भन्ने हुन्छ. अब तपाईँले मैले अहिले धेरै कुरा गरेँ भने फेरि चाकरी गऱ्यो भन्नु होला, भन्नुहोस् तपाईँ. त्यो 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 अर्थमा तपाईँहरू नबुझ्नुहोस्, सबै क्षमता छ, योग्यता छ, लिडरसिप गर्नुहुन्छ, नेसनलाई केही दिन सक्नुहुन्छ भने नेता नमान्ने भन्ने कुरा कहाँ हुन्छ? डक्टर आर्जु देउवा यो देशको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ, सक्नुहुन्छ भोलिको भविष्यमा सक्नुहुन्छ नि, त्यो सम्भावना छ, सम्भावना छ. शेरबहादुर देउवा पछि सुदूरपश्चिम प्रदेशमा यदि कोही व्यक्ति त्यहाँबाट प्रधानमन्त्री बन्छ भने डक्टर आर्जु देउवा मात्रै हो? होइन, मैले डक्टर आर्जु देउवा मात्रै हो नभन्नुहोस्, उहाँ बन्न सक्नुहुन्छ, उहाँमा त्यो क्षमता छ. तर बाहिर चर्चा परिचर्चा बहस सुरु भएको छ, शेरबहादुर देउवाले अबको महाधिवेशनमा छ नि आर्जु देउवालाई अगाडि बढाउनुहुन्छ अरे. त्यो कुरा त मसँग त भएको छैन, मसँग नभएको कुरामा तपाईँलाई कसरी भनौँ? मेरो जानकारीमा नआएको कुरा म तपाईँलाई कसरी भन्न सक्छु? त्यो त त्यति बेला थाहा होला नि. अब मन्त्रीमण्डल पुनर्गठन हुँदैछ, विस्तार हुँदैछ, प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसलाई पनि सरकारमा लिएर जाँदै हुनुहुन्छ. धेरैको अनुमान छ डक्टर आर्जु देउवा परराष्ट्र मन्त्री बन्दै हुनुहुन्छ, त्यो सम्भावना छ? शीर्षस्थ नेताहरूका बिचमा छलफल र संवादबाट टुङ्गिने कुरा हो त्यो त मलाई जानकारी हुन्न नि. तपाईँलाई जानकारी छ भन्नुहुने हो भने म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि छैन, होइन. अनि त्यो तहमा नेताहरूका बिचमा के कुरा हुन्छ त्यो कुरा त मलाई जानकारी हुन्छ. तर अहिले तपाईँ यो देशको मुख्यमन्त्री, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री त हो नि तपाईँ, होइन? हो, तपाईँले बाजी मार्नुभयो राजनीतिमा, नसोचे पद पाउनुभयो यसपटक मुख्यमन्त्री बन्नुभयो. अब यस्तो हो, तपाईँले कसरी बुझ्नुहुन्छ त्यो तपाईँको कुरा हो. मैले तपाईँकै टिभीमा कर्णालीको किनारमा बसेर इन्टरभ्यू दिँदाखेरि म आत्मविश्वासका साथ मुख्यमन्त्री हो भनेको थिएँ नि त. चुनाव अघि तपाईँले मलाई अन्तर्वाद दिँदाखेरि भनेकै हो, कर्णालीको किनारमा बसेर अन्तर्वाद त मैले लेखेँ हो तपाईँ. त्यो मलाई मेरो आत्मविश्वास हो नि त. तर तपाईँले रातारात मिलाउनु भयो क्या? कसरी मिलाउनु भयो? माओवादी केन्द्रलाई, नागरिक उन्मुक्ति पार्टीलाई, मेरो सबै दलका. सुन्नुहोस् न के छ भने, मैले लामो राजनीतिक यात्रा, राजनीतिक जीवन व्यतीत गर्दै गर्दाखेरि मेरो सबै दलका साथीहरूसँग, नेताहरूसँग, होइन सम्बन्ध नराम्रो छैन, सबैसँग राम्रो सम्बन्ध छ र राम्रो सम्बन्ध बनाउन चाहन्छु. त्यो प्रक्रियामा मैले त अझ यतिसम्म पनि भन्ने गरेको छु भने, अस्ति मलाई भोट हाल्ने, विश्वासको मत दिने र नदिने दुवैसँग सहकार्य गरेर अगाडि बढ्न म तयार छु, उहाँहरूसँग नजिक भएर काम गर्न तयार छु. त्यो प्रयत्न मेरो निरन्तर जारी रहने. एमालेको नेतृत्व सरकार थियो नि त त्यहाँ, मुख्यमन्त्री एमालेको नेता हुनुहुन्थ्यो राजेन्द्र सिंह रावलजी, उहाँको सरकार ढल्यो रेशम चौधरीको कारणले, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यो त मान्छु विश्वासको मत रेशम चौधरीले नदिएको कारणले गर्दाखेरि त्यो सरकार ढल्यो त्यसमा त सँगै छैन नि तपाईँलाई मुख्यमन्त्री बनाउने रेशम चौधरीको नि हात देखिने यसपटक देख्यो किनभने राजेन्द्र सिंह रावलजी मुख्यमन्त्री हुँदाखेरि उहाँले विश्वासको मत जुन पाउने कुरा थियो त्यसमा नागरिक उन्मुक्ति पार्टी उपस्थित नभइदिएपछि त्यो उहाँले सरकार ढल्यो सरकार ढल्यो सरकार ढलिसकेपछि संविधान त ठुलो दलको हैसियतले म मुख्यमन्त्री भएँ यदि उहाँहरूले राजेन्द्र सिंह रावललाई भोट हालिदिएको भए त उपस्थित भएर भोट हालिदिएको भए त उहाँ नै निरन्तर भइराख्नु हुन्थ्यो यसमा त दुई मात्रै छैन नि तर तपाईँले रेशम चौधरीलाई छुटाउन सक्नु भएन उहाँ जेलमा हुनुहुन्छ अनि रेशम चौधरीलाई छुटाउने सन्दर्भमा हामी निरन्तर लागेका छौँ जनताले परिणाम कहिले पाउँछ जनता जान्न चाहन्छ निरन्तर लाग्यो छिटै पाउनुहुन्छ निरन्तर लागेका छौँ तपाईँ लाग्नु भएको छ निरन्तर निरन्तर नलाग्यो भए म मात्रै होइन अध्यादेश कसले ल्याएको मेरो पार्टीको आदरणीय सभापतिले ल्याउनु भएको होइन अनि त्यो के त्यत्तिकै ल्याएको हो त्यो त्यस कारणले कुरा के हो भने हामी त्यो कुराप्रति इमान्दार छौँ तर डलेल दुर्बामा पुगेर तपाईँको पार्टी सभापति तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष वर्तमान प्रधानमन्त्री प्रचण्डले भन्नुभएको थियो अबको भावी मुख्यमन्त्री भनेको खगराज भट्ट हो भनेर भन्नुभएको थियो अब त्यो कसलाई के भन्नुभयो त्यो मलाई थाहा छैन तपाईँलाई थाहा छैन त्यतिखेर समाचार बनिसकेको छ मलाई थाहा छैन मलाई थाहा छैन त्यो बारेमा मलाई थाहा छैन मलाई मैले बोलेको कुरा मात्रै थाहा छ कि म मुख्यमन्त्री हो भन्ने कुरा मैले आफूलाई भनेको कुरा थाहा छ तर अरूलाई कहाँ कसले के बोल्यो तपाईँले भन्नुभएको कुरा त मैले बजाइसकेँ अरूको बारेमा थाहा छैन नि त मलाई कमलजी तर अर्को एउटा प्रश्न छ नि त थाहा छैन नि त मलाई खगराज भट्टको भनाइ छ मलाई शेरबहादुर देउवा र प्रचण्डले मुख्यमन्त्रीको रूपमा अगाडि सारेको भनाइ होला त्यो उहाँको भनाइ होला दलित दुरामा जसरी चुनाव प्रचारको बेलामा त्यतिखेर चाहिँ भनेको मसँग संवाद भयो होइन नि मसँग संवाद नभएको कुरा म कसरी भन्न सक्छु तर तपाईँले धोका दिनुभयो भने खगराजीको भनाइ छ तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने खगराजी पनि लामो समय राजनीतिमा लागेको व्यक्ति हो होइन अहिले माओवादी पार्टीको संसदीय दलको नेता पनि हुनुहुन्छ उहाँप्रति मेरो आदर सम्मान छँदैछ रहने नै भयो होइन तर धोका दिने भन्ने कुरा उहाँसँग न मेरो कुनै नेगोसिएसन छ होइन न कुनै कुरामा गिभ एन्ड टेक छ अनि के को धोका होइन सुदूरपश्चिम प्रदेशको एमालेको नेतृत्व सरकार ढलिसकेपछि धेरै नै अनुमान गरेका थिए खगराज भट्ट मुख्यमन्त्री कसरी काङ्ग्रेसको समर्थनमा कमलबहादुर शाहको समर्थनमा संविधानले नदिने कुरामा कल्पना गरेर हुन्छ संविधानले दिनु परेन होइन आफू अनुकूल व्याख्या गरेर त अगाडि बढ्न कसरी पनि मिल्दैन त्यसो भए तपाईँ र खगराजीको बिचमा एउटा सहमति भएको छ आलो पालो मुख्यमन्त्री साढे दुई वर्ष तपाईँ त्यसपछि उहाँ सुन्नुहोस् वास्तविक जनतालाई बताउनु म तपाईँलाई क्लियर गरिदिन्छु मेरो तहमा कसैसँग कुनै किसिमको सम्झौता भएको छैन अब सुन्नुहोस् राष्ट्रिय राजनीतिमा परिवर्तन भयो त्यसको असर प्रदेश प्रदेशमा पर्ने नै भयो होइन त्यो अनुसार सुदूरपश्चिममा पनि अरू प्रदेशहरूमा पनि होइन कार्यकाल कार्य विभाजन आदि इत्यादिका कुराहरू बाँडफाँड होला नि त्यो नेतृत्व तहले बसेर शेरबहादुरद्वारा प्रचण्ड माधव नेपाल बसेर छलफल गरेर निष्कर्षमा पुर्याउनु होला होइन सहमति गर्नुहोला खगराजीलाई तपाईँले कसरी कन्भिन्स गर्नुभयो तपाईँलाई उहाँले मतदान गर्नुभयो उहाँले तपाईँलाई समर्थन गर्नुभयो विश्वासको मत दिनुभयो खगराजीलाई मैले आग्रह गरेँ विश्वासको मतमा सहभागी भइदिनुहोस् मतदान गरिदिनुहोस् भन्ने मेरो व्यक्तिगत आग्रह रह्यो होइन उहाँ र मेरो राम्रो सम्बन्ध पनि छ होइन त्यसैले मतदानमा सबै साथीहरू उपस्थित हुनुभयो उहाँहरूको संसदीय दलले निर्णय गर्यो मत दिनुभयो विश्वासको मत दिनुभयो होइन त्यति मात्रै कुरा हो त्योभन्दा माथिको कुरा जति भन्नु कार्यकालका कुरा गर्नुहुन्छ मन्त्रालय बाँडफाँडका यी आदि इत्यादि कुराहरू खगराजी र मेरो बिचमा भएको छैन तपाईँले खगराजीलाई सोद्धा पनि हुन्छ खगराजीलाई मुख्यमन्त्री बनाउनु तपाईँ तयार हुनुहुन्छ भविष्यमा साढे दुई वर्षपछि म त कस्तो मान्छे हुँ भनेपछि मैले नागरिक उन्मुक्ति पार्टीलाई सुरुमै तपाईँहरू मुख्यमन्त्री बन्नुहोस् तपाईँको प्रस्ताव आएको थियो नि त बाहिर प्रस्ताव गर्नुभएको थियो प्रस्ताव थियो मेरो प्रस्ताव थियो सुन्नु मलाई रेशम चौधरीले भन्नुभएको थियो मेरो मुख्यमन्त्री बन्ने पालो नारी उन्मुक्ति पार्टीको अर्को कुरा गर्छु मलाई त्यो प्रस्ताव गर्ने साहस र हिम्मत पनि कहाँबाट प्राप्त भयो भने मेरो आदरणीय पार्टी सभापतिले के भन्नुभएको थियो भने शेरबहादुरले ठिक छ नागरिकलाई सभापति के अरे मुख्यमन्त्री दिएर हुन्छ भने पनि सरकार अगाडि बढ्छ भने बढाउँ कङ्ग्रेस र नागरिक मिलेर जानुपर्छ भन्ने कुरा थियो मैले पार्टी सभापतिको निर्देशन अनुसार
मैले नागरिक उन्मुक्तिका साथीहरूलाई ल तपाईँहरू बन्नुहोस् मुख्यमन्त्री भनेकै हो, त्यो त यथार्थ हो नि त। त्यसो भए अब मुख्यमन्त्री तपाईँले पड्काउनु भयो, तपाईँले पाउनुभयो, तपाईँले विश्वासको मत पनि लिनुभयो होइन, तपाईँले छलाङ मार्नुभयो। अब यसो यो छलाङ पड्काउने कुरा नगर्नुहोस् होइन, राजनीतिक रूपमा स्वाभाविक क्रममा संवैधानिक व्यवस्था अनुसार होइन आदरणीय नेता पार्टी सभापतिको निर्देशन अनुसार होइन म मुख्यमन्त्री भएँ। होइन यो मानेको त सरकार नढलेको भए तपाईँ मुख्यमन्त्री बन्नुहुन्थ्यो, त्यो छलाङ होइन भने एक महिनामा सरकार ढल्यो त्यसपछि पो तपाईँले मौका पाउनुभयो। सुन्नुहोस् न सुन्नुहोस् मौकामा चौका हान्नुभयो एउटा कुरा एमालेको सरकार नढलेको भए सम्भावनाको त सम्भावना त रहन्छ नि त रहँदैन, सम्भावना त राजनीतिमा रहिराख्छ नि त होइन। तर केन्द्रमा जसरी केपी शर्मा ओली र प्रचण्ड मिलेर सरकार बनाइसकेपछि त्यो सम्भावना थिएन है सुदूरपश्चिम प्रदेशमा? त्यो थिएन, त्यो थिएन, त्यति बेला थिएन। त्यति बेला राजन सिंह रावलजीको विश्वासको मत लिने बेलामा तपाईँको माओवादी साथीहरूले त उहाँलाई नै मतदान गर्नुभएको हो नि त, त्यो त यथार्थ हो नि त। तर के कति कारणले भन्छु म, उहाँहरूले रेशम चौधरीको पार्टीलाई नागरिक उम्मेदवार पार्टी विश्वासमा लिन सक्नु भएन, त्यो त उहाँहरूको कुरा हो नि। तपाईँ रेशमजीको बिचमा भित्रभित्रै सम्झौता थियो होला, सहमति भएको थियो होला? होइन सम्झौता केही पनि थिएन, सम्झौ रञ्जिता श्रेष्ठले भन्नुभएको थियो मसँगै हामी काङ्ग्रेससँग सहकारी गर्न सक्छौँ भनेर। त्यो म भन्दैछु त, म तपाईँलाई के स्मरण गराउँदैछु भने माओवादी र एमालेका साथीहरू सुदूरपश्चिमको सरकारमा हुँदै गर्दा उहाँहरूले दिएका आश्वासन कति अब नागरिक उन्मुक्तिले का पुरा भए भएन त्यो त उहाँहरूले जान्ने कुरा हो होइन। उहाँहरू खुला भएर हामी काङ्ग्रेसलाई सहयोग गर्छौँ भनेर अब तपाईँले विश्वासको मत प्राप्त गरिसक्नु भएको छ, सरकार निर्माण गर्नु छ, मन्त्रीमण्डल पुनर्गठन गर्नु छ, कुन कुन पार्टीलाई सरकारमा लिएर जानुहुन्छ बताउनु जनतालाई। अब तपाईँले प्रश्न के बुझ्नुपर्छ भने गठबन्धनको सरकार भइसकेपछि होइन त्यो सरकारमा सहभागी दलहरूको प्रतिनिधित्व त स्वाभाविक हुन्छ त। तर कुन कुन दललाई तपाईँ सरकारमा लिएर जानुहुन्छ भन्नुहोस् जनतालाई, कुन कुन दल जान्छ? नारी उन्मुक्ति पार्टी सरकारमा जान्छ? होइन होइन सुन्नुहोस् न, गठबन्धन भइसकेपछि त्यो गठबन्धन दलभित्रका प्रतिनिधित्व सरकारमा गराउने मेरो दायित्व र कर्तव्य हुन्छ, त्यसको लागि हामी तयार छौँ। तर अहिलेसम्म तपाईँले गराउन सक्नु भएको छैन? होइन अहिले त अब राष्ट्रपतिको निर्वाचन छ, आचार संहिता लागेको छ, अहिले कसरी मन्त्री विस्तार? माओवादी केन्द्रलाई सरकारमा लिएर जानु भएको छैन? अहिले त मन्त्री परिषद विस्तारै गर्न पाइन्न नि। खगराजीले तपाईँलाई विश्वासमा दिनुभयो तर मन्त्री बन्नु भएको छैन, त्यो अनुकूल नै होइन नि त। अहिले अब यो आचार संहिता सिद्धिएपछि मन्त्रीमण्डल विस्तार हुन्छ। को को बन्दैछ सुदूरपश्चिम प्रदेशको मन्त्री बताउनुहोस्, कुन कुन पार्टी? सबै पार्टी जो गठबन्धन विशेष कुन कुन पार्टी भन्नुहोस् एक दुई तिन। माओवादी छ, नागरिक उन्मुक्ति पार्टी छ, समाजवादी पार्टी छ, हामीसँग समाजवादी पार्टी सरकारमा छ त, माधवमा नेपालको पार्टी समाजवादी पार्टी म भन्दै त्यही कुरा गर्दैछु तपाईँसँग, समाजवादी पनि छ हामीसँग होइन, अनि एकजना स्वतन्त्र सांसद पनि हामीसँग हुनुहुन्छ। त्यसरी यो सबैलाई मिलाएर लैजाने वातावरण चाहिँ हामी निर्माण गर्छौँ। मन्त्रीमण्डल विस्तार त गरौँ त, राम्रो मान्छेलाई योग्य मान्छेलाई मन्त्री बनाउनुहोस् है कमलबाबु शाहजी, काम गर्ने मान्छेलाई बनाउनुहोस्। त्यहाँदेखि यस्तो हुन्छ, काम गर्ने साथीहरू नै मन्त्रीमण्डलमा आउनुहुन्छ, त्यसमा दुविधा छैन। ठिकै प्रथा छ नि त, पार्टीका नेताहरूले फलाउनलाई मन्त्री बनाइदियो भन्ला अब समस्या आउँछ नि तपाईँलाई। फेरि यस्तो हो सुन्नुहोस् न, नेतृत्वमा त म छु नि त, तपाईँले भनेको कसले सुन्छ? शेरबहादुर देउवा र प्रचण्ड र माधवकुमार नेपालको लगाम लाग्छ तपाईँ माथि, रञ्जिता श्रेष्ठको लगाम लाग्छ तपाईँ माथि, माने मैले तपाईँले एक्लै काम गर्न सक्नुहुन्छ त फेरि कुरा पार्टीको निर्देशन बिना? होइन तपाईँलाई म एउटा कुरा भन्छु, सुन, पार्टीको निर्देशन बिना काम गर्न सकिन्न, तर पार्टीले पनि गलत निर्देशन त दिन्न नि त, त्यो कुरा त बुझ्नु पऱ्यो नि। पार्टीले गलत निर्देशन दिँदैन, पार्टीको निर्देशन अनुसार अगाडि बढ्ने हो। र अर्को कुरा, मन्त्रीमण्डलमा जुन जो सहभागी दलहरू बाट जो प्रतिनिधि आए पनि हामी मिलेर राम्रो जनतालाई म्यासेज दिने, सन्देश दिने, डेलिभरी दिने काम गर्छौँ हामी। जनतालाई छ नि राह चाहिएको छ, जनतालाई विकास भएको देख्न चाहेको छ सुदूरपश्चिम प्रदेशमा, विकास, समृद्धि, भ्रष्टाचार, अन्त सुशासन, डेलिभरी। तर त्यो हुटुटी काम गर्ने तपाईँको पनि छ, तर परिणाम जनताले पाउँछन् कि पाउँदैनन्? होइन, यसपालि मैले योभन्दा पहिला पनि भनिसकेको छु, प्रष्ट जनताले अनुभूत गर्ने हिसाबले हामी नीति र योजनाहरू ल्याउँछौँ। यसमा चाहिँ म चाहिँ क्लियर छु, र मसँग अहिले क्याबिनेट भएमा भएका मन्त्रीजीहरू पनि क्लियर हुनुहुन्छ।
मन्त्रीहरू त भाषण गर्छन् काम गर्दैनन् हेर्नुहोस् हाम्रा देशका होइन अब यो सबै मन्त्रीले काम गर्दैनन् भाषण मात्रै गर्छन् भनेर तपाईँ जस्तो पत्रकारले पनि भन्न थाल्नुभयो भने हो अनि त्यही समस्या के हुन्छ भने यो लोकतन्त्र ठिक थिएन गणतन्त्र ठिक थिएन बाहिर बाहिर हल्ला गरिरहेछन् नि अब बुझ्ने मान्छे तपाईँ जस्तो मान्छेले त्यस्तो भनिदिनुहुन्छ र यो समस्या छ कि तपाईँ कमसेकम तपाईँहरू त त्यो नभन्नुहोस् गलत मन्त्रीलाई गलत भन्नुहोस् यसले गलत गर्यो भन्नुहोस् होइन अरू अरू भएको यो मुलुकका लागि मन्त्रालयबाट भएका कुराहरू सरकारबाट भएका कुराहरू नेतृत्वबाट भएका कुराहरू परिवर्तनका कुराहरू त तपाईँले पनि प्रष्ट बोलिदिनु पऱ्यो नि होइन सुदूरपश्चिम प्रदेश जसरी विकासको प्रदेश हुनुपर्थ्यो समृद्धिको प्रदेश हुनुपर्थ्यो त्यो भएको छैन क्या धेरैको भनाइ छ पाँच वर्ष त्यहाँ माओवादी केन्द्रले राज गर्यो त्यो हो नि सुदूरपश्चिम प्रदेशमा त्यो कुरा मान्नुहुन्छ नि त भाइ नेतृत्व सरकार सञ्चालन गर्यो तर त्यहाँ विकास हुन सकेन विकास हुन सकेन विकास हुन सकेन तर के छ भन्नुहुन्छ भने अहिले एउटा कुरा म तपाईँलाई अलिकति भनिहालौँ है हामी सङ्घीयतामा गएका छौँ प्रदेश सरकारको स्थापना भएको छ प्रदेशको संरचनाहरू बनेको छ कता कता अहिले पनि केन्द्रीकृत मानसिकताले काम गरेको छ कि भन्ने देखिन्छ यसलाई हटाउनुपर्छ यसलाई जबसम्म हटाउन सक्दैनौँ नि हामी काम गर्न सक्दैनौँ तपाईँले हटाउन सक्नुहुन्छ त्यो मान्यता सुन्नुहोस् सोच सुन्नुहोस् न सुन्नुहोस् गएको पाँच वर्ष कसरी बित्यो म त सरकारमा थिएन सरकारमा भएका मान्छेले थाहा पाउने कुरा हो अब यसपछि जनतालाई अनुभूति हुने हिसाबले जनतालाई टच गर्ने हिसाबले मैले अघि नै भनिसकेँ नीति तथा योजना ल्याउनुपर्छ र प्रदेशलाई बलियो बनाउने प्रदेशलाई भरोसायुक्त बनाउने विश्वासिलो बनाउने प्रदेश जनताका लागि रहेछ है यो प्रदेशका लागि रहेछ भन्ने बनाउने दायित्व र कर्तव्य पनि हाम्रो हो र त्यतापट्टि हामी जान्छौँ जुन जो यहाँ आए पनि कानै चिरेको कामै नलाग्ने जनताको भनाइ छ मुख्यमन्त्रीज्यू अब यस्तो छ तपाईँले जनताको भनाइ त्यो भइदिएको भए त पोलिटिकल पार्टीका यत्र जनप्रतिनिधिहरूले किन जितेर आउँथे तिनै मन्त्री भएका मान्छेहरू फेरि किन चुनाव जितेर आउँथे होइन जज गर्ने त जनताले होला नि त त्यो भनेको मतदानबाट होला नि त तपाईँले भने जस्तै हो सबै जनताले त्यसको त्यही बुझाइ हो भने त कोही पनि मतबाट आउँथेन होला नि चुनाव जित्नु मात्रै ठुलो कुरा होइन काम गरेर देखाउनुपर्छ भन्दैछु कामै नभएको हो त शेरबहादुर देउवाले लगातार सात पटक चुनाव जित्नुभयो नेपालको राजनीतिमा अहिलेसम्म चुनाव हार्नु भएको छैन 48 सालदेखि अहिलेसम्म तर उहाँ प्रधानमन्त्री पाँच पटक बन्नुभयो सुन्नुहोस् इतिहासमा आउने पुस्ताले यो देशको पाँच पटक प्रधानमन्त्री भएको व्यक्ति शेरबहादुर देउवाले गरेको एउटा राम्रो काम त सम्झन लायक काम भन्नुहोस् त तपाईँलाई छातीमा हात राखेर तपाईँलाई म एउटा कुरा भन्छु भन्नुहोस् जनतालाई सुन्नुहोस् तपाईँलाई म एउटा कुरा भन्छु शेरबहादुर देउवालाई 48 सालदेखि आजसम्म डडेलधुराका जनताले किन विश्वास गरे किन भोट हाले त्यो कुरा त बुझ्नु पऱ्यो नि तपाईँहरूले को अहिलेको नेतृत्वमा भएका को नेताहरू हुनुहुन्छ जो निरन्तर त्यहाँदेखि यहाँसम्म जनताको मतद्वारा स्थापित भएको भनेपछि हामीले त्यो हल्का रूपले पनि कसैको होइन मैले हल्का रूपले लेखेकै होइन शेरबहादुर देउवाले गरेको एउटा राम्रो काम भन्नुहोस् आज जनताले अब सुदूरपश्चिम प्रदेशबाट तपाईँ मुख्यमन्त्री बनेर काङ्ग्रेसको छ नि आज बचाउ गरिरहनु भएको छ कसरी शेरबहादुर देउवाजीले यो मुलुकमा सङ्घीयता ल्याउन गणतन्त्र ल्याउन लोकतन्त्र ल्याउन कुनै उहाँको योगदान छैन व्यवस्था आयो अवस्था परिवर्तन भएन छैन अनि गणतन्त्र आयो जनताले के पाए अनि सुन्नुहोस् न अनि विकासका नीतिहरू योजनाहरू कार्यक्रमहरू जनताका बिचमा गएनन् कुनै पनि गएनन् अनि जनतालाई अनुभूत हुने हिसाबले समावेशीको सिद्धान्तलाई स्पष्ट रूपमा लागू गर्न सक्ने नेता होइन त्यस कारण कुरा के हो भन्नुहुन्छ भनेपछि तपाईँले गर्दै गरेन होइन सुदूरपश्चिम प्रदेशमा के भयो त भन्नुहोस् न शेरबहादुर देउवाले के गर्नुभयो त्यहाँको जनताको लागि सुदूरपश्चिम प्रदेशमा धेरै गर्नुभएको छ सुदूरपश्चिम प्रदेशमा पहिलो कुरा म तपाईँलाई भन्छु
कर्णाली नदीदेखि महाकालीसम्म बाटो थिएन, जहाँ आज तपाईँले जुन ब्रिजमा तपाईँ हिँड्नुहुन्छ होइन, लुम्बिनी र सुदूरपश्चिम प्रदेश जोडिन्छ होइन, त्यो ठाउँबाट महाकाली नदीसम्म इन्डियाको बोर्डरसम्म बाटो थिएन, त्यो कसले बनाइदियो? कैलाली कञ्चनपुरमा घर घरमा विद्युत पुगाउने काम कसले गर्यो? पहाडी जिल्लाका हरेक नाकासँग जोड्ने काम कसले गर्यो? होइन अस्पतालको क्षेत्रमा स्थापित गराउने काम कसले गर्यो? एउटा राम्रो अस्पताल छैन, मेडिकल कलेज छैन सुदूरपश्चिम प्रदेश, त्यसको सुरुवात भयो, त्यसको जग कसले हालेको? गेटा बिरामीहरू उपचार गर्न भारत जानुपर्छ कि त काठमाडौँ आउनुपर्छ? तपाईँलाई म एउटा कुरा भन्छु, काठमाडौँमा यत्रो यत्रो हस्पिटलहरू छ नि त, सुविधा सम्पन्न पनि छ नि त, यहाँका मान्छेहरू किन इन्डिया ट्रिटमेन्ट गर्छ? अनि सुदूरपश्चिम प्रदेशमा किन राम्रो अस्पताल बन्न सकेन? किन बनिरहेछ नि तपाईँको गेटाको त्यत्रो हस्पिटल तपाईँले आफैले हेरेर आउनुभएको छ, त्यसको फाउन्डेसन जब तयार भएको छ, अब त्यो सञ्चालनमा जाँदैछ, त्यो कसले गरिदिए? त्यहाँको मान्छेहरू डक्टर पढ्न विदेश जानुपर्छ, कति पीडा छ त्यहाँ? अब सुन्नुहोस् न, विदेश जाने कुरा के हो भने, योभन्दा पहिला त यहाँ मेडिकल कलेजहरू युनिभर्सिटीहरू नहुँदाखेरि त बाहिरै जान्थे नि त, आज लाखौँ लाख युवा युवतीहरू काम गर्न भारत जानुपर्छ त्यहाँ सुदूरपश्चिम प्रदेशबाट, तपाईँलाई थाहा छ? त्यो त सुन्नुहोस्, सुदूरपश्चिमको मात्रै किन भन्नुहुन्छ? त्यो त समग्र नेपालको यथार्थता हो नि, अछामको यथार्थको बैतडीको जनताहरू हो कि होइन, कति गइरहेछन्? समग्र नेपालको यथार्थ हो कि होइन? बजारका जनताहरू कति भारतमा गएका छन् तपाईँलाई थाहा छ? तर म सुदूरपश्चिमको मुख्यमन्त्री भएको नाताले म तपाईँलाई के भन्छु भने, सुदूरपश्चिममा बेरोजगारीको समस्या छ, एउटा राम्रो कारखाना छैन, सुन्नुहोस्, उद्योग छैन, पर्यटन क्षेत्र पछाडि छ, म तपाईँलाई के भन्छु भने, अब हामीले यो सरकार निर्माण गरिसकेपछि होइन, हामीले लगानीकर्ताहरूलाई होइन लगानीकर्ताहरूलाई हामीले त्यो सुदूरपश्चिममा उनीहरूको लगानी कसरी त्यहाँ लगाउने त्यसका लागि वातावरण तयार गर्दैछौँ हामी, उहाँहरूलाई के गर्नुपर्छ, हामीले औद्योगिक क्षेत्रका व्यक्तिहरूले आफ्नो उद्योग स्थापना गर्नको लागि राज्यका तर्फबाट सुदूरपश्चिम सरकारका तर्फबाट के गर्नुपर्ने त्यसमा तयार छौँ, पर्यटन क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरूलाई हामी त्यो वातावरण गर्न तयार छौँ, त्यो अब हामी छिटोभन्दा छिटो आह्वान गर्न पनि गर्न जाँदैछौँ, हरेक सेक्टरमा राज्यले दिने सेवा र सुविधा लगानीकर्ताहरूलाई हामी गर्नेछौँ। होइन तपाईँहरूले गर्नुहोला, तर जनताले अहिलेसम्म विश्वास गरेन नि तपाईँहरूलाई, कङ्ग्रेसले धेरै पटक देशको नेतृत्व गर्यो तर विकास कहाँ भयो? अब तपाईँले विकासै नदेख्ने हो भने त अलग कुरा भयो, म पनि पुगेको छु सुदूरपश्चिमका विभिन्न जिल्लामा, त्यहाँ तीव्र गतिमा विकास भएको छ मलाई बताउनुहोस् न तपाईँ। तीव्र गतिमा विकास त जसरी रफ्तारमा विकास हुनु पर्थ्यो नि, त्यो रफ्तारमा त विकास भएको छैन, एउटा संरचना बनेको छैन, त्यो रफ्तारमा विकास भयो। आज कैलालीमा कञ्चनपुरको अवस्था हेर्नुहोस् त कस्तो छ, नै त्यो तपाईँले भने जस्तै रफ्तारमा विकास भएको छैन, विकासै नभएको पनि होइन, होइन यो विकासै नभएको र रफ्तारमै विकास नभएको बिचको जुन खाडल छ नि, यो कुरालाई पूर्णका लागि हामी अगाडि बढ्छौँ। पाँच वर्षमा तपाईँले गर्ने काम के हो त्यहाँको? एक दुई तिन गुणगत रूपमा सुन्नुहोस् न, तपाईँले पहिलो प्राथमिकता, दोस्रो, तेस्रो, चौथो, पाँच, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले म के भन्छु भने, हाम्रो सबभन्दा ठुलो आधार पर्यटन हो, कृषि हो, यो दुईटालाई हामी प्रमुख रूपमा अगाडि बढाउँछौँ, त्यसपछि पूर्वाधारहरूका कुराहरू छन्, त्यसमा पनि रोजगारीको सिर्जना हुन्छ, हाम्रो स्रोतले हाम्रो साधनले जति भ्याउँछ, एउटा कुरा म तपाईँलाई भन्ने हो, स्रोत र साधनको सिर्जना गर्ने हो, त्यसको वातावरण त बनाउँछौँ, भएको स्रोत र साधनको हामी सही सदुपयोग गर्ने दिशामा हामी अगाडि बढ्छौँ। तपाईँलाई म आज यस मिडियाबाट के भन्छु भने, भएको स्रोत र साधनको
सही सदुपयोग भएन भन्ने परिस्थिति म निर्माण हुन दिन्न. यदि भ्रष्टाचारीहरूको छ नि प्रदेश भयो भने सुदूरपश्चिम प्रदेश के गर्ने? मैले तपाईँलाई के भन्दैछु, भ्रष्टाचारीको अखडा भयो भने सुन्नुहोस् तपाईँलाई के भन्दैछु, भएको साधन र स्रोतको सही सदुपयोग भएन भन्ने ठाउँ म दिन्न, त्यतिमा तपाईँले विश्वस्त बनाउँछु. जनताको चाहना छ भ्रष्टाचार अन्त्य, सुशासन. अब भ्रष्टाचार सुन्नुहोस् न, भ्रष्टाचार नियन्त्रणका धेरै निकायहरू छन्. मैले योभन्दा पहिला पनि मिडियाहरूमा भन्ने गरेको छु, भ्रष्टाचारका सन्दर्भमा म जति निर्मम कठोर र निर्दयी कोही पनि हुँदैन. भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ? मैले के भने म जति कठोर निर्मम र निर्दयी कोही पनि हुन सक्दैन भ्रष्टाचारका सुशासनका सवालमा. र अर्को कुरा म तपाईँलाई भन्छु, भ्रष्टाचारका त धेरै समितिहरू के अरे निकायहरू छन् छन् नि त, राज्यले बनाएको छ नि त, उहाँहरूले गर्ने काम आफ्नो ठाउँमा छ. तर हामीले पहिलो क्याबिनेटबाट यो जनताले प्रश्न गरेका छन् ठाउँ ठाउँमा, त्यसलाई सम्बोधन पनि गर्ने र यो भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि हाम्रो तर्फबाट एज ए जनप्रतिनिधि एज ए राज्य एज ए सरकारका तर्फबाट के गर्न सकिन्छ भनेर हामीले निर्णय गरिसकेका छौँ, एउटा समिति बनाइसकेका छौँ, होइन, त्यसले समग्रमा एउटा खाका ल्याएर हामीहरूको अगाडि आउँछ र हामी त्यसलाई बढाएर अगाडि. तपाईँले दुईवटा एजेन्डाको व्याख्या गर्नुभयो र भन्नुभयो मेरो प्राथमिकतामा टुरिज्म र कृषि पर्छ भन्नुभयो. तपाईँ कृषि प्रधान देशको मुख्यमन्त्री हो, सुदूरपश्चिम प्रदेशका किसानहरूको धेरै पीडा छ नि, मल नपाएर उनीहरू रुन्छन् हो, मलाई थाहा छ त्यहाँको पीडा मुख्यमन्त्री हो. त्यहाँबाट मलाई प्रत्येक दिन फोन आउँछ, किसानहरूले भन्छन् तपाईँभन्दा बढी मलाई थाहा छ, तपाईँलाई त थाहा हुने नै भयो पत्रकारका हिसाबले, होइन, त्योभन्दा बढी मलाई थाहा छ, पीडा मैले देखेको छु, होइन. त्यस कारणले कुरा के हो भने समयमा मल बिउ बिजन पुगाउने कुरामा सरकार इमान्दार छ, त्यसमा अगाडि सरकार बढ्छ. दोस्रो कुरा के छ भने कृषि सेक्टरलाई आधुनिकरण गरेर कसरी अगाडि बढाउन सकिन्छ, व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ, त्यतापट्टि पनि सरकारले जे जे गर्नुपर्ने हो ती कदमहरू चाल्ने. त्यसो तपाईँको कार्यकालमा मलको अभाव हुँदैन, बिउ बिजनको अभाव हुँदैन, मल सिँचाइको अभाव हुँदैन, किसानले सबै कुरा पाउँछ. मल खाद बिउ बिजनका बारेमा हामी ठोस कार्यक्रम बनाएर अगाडि बढ्छौँ र समयमा पुगाउने तरिकाले हामी अगाडि बढ्छौँ. त्यसो पर्यटन क्षेत्रको विकास विस्तारको कुरा गर्दा सुदूरपश्चिम प्रदेशको कुरा सम्भावना धेरै छ नि, होइन, भारतबाट कति टुरिस्ट आउँछन् त? अब यस्तो छ, सुन्नुहोस् न, उत्तराखण्डबाट हामीले युपीबाट सुन्नुहोस् महाराष्ट्रबाट नयाँ दिल्लीबाट भन्नुहोस् तपाईँलाई यति मात्रै भनौँ, हाम्रा प्रकृतिले दिएका केही स्थानहरू छन् अति रमणीय छन् सौन्दर्य छन्, अर्कोतिर हाम्रा धार्मिकतासँग जोडिएका धार्मिक स्थलहरू पनि त्यस्तै छन्, होइन. तपाईँलाई म धेरै भन्दैन, उत्तराखण्ड र युपीको जनताहरूलाई मात्रै हामीले उहाँहरूको बिचमा मात्रै एउटा यो ठाउँका बारेमा सुदूरपश्चिमका बारेमा जानकारी मात्रै गराउन सक्यौँ र उहाँहरूलाई भरोसा दिलाउन सक्यौँ भने हाम्रो सुदूरपश्चिमको टुरिज्म आफसे अब उठ्छ. थ्याङ्क यू सो मच मुख्यमन्त्रीज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. राष्ट्रपतिको निर्वाचनमा आउनु मात्रै रामचन्द्रपुरलाई राष्ट्रपति बनाउनु होइन, एकदम त्यसमा दुई मात्रै भएर नि, तपाईँ सफल मुख्यमन्त्री बन्नुहोस्. धन्यवाद, सही सल्लाह र सुझाव सधैँ दिनुहोस्. हस् त, नमस्कार. एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर. ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि. स्पोन्सर्ड बाई एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि. गर्वै देखि बलियो तु गर्व सिमेन्ट. अस्तरी प्लम्बिङको परपर्द नाम मार्बल. तु रभर पर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल. केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान. परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र, नयाँ बानेश्वर काठमाडौँ. उसमै म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु. नेपाल टेलिकम, राष्ट्रको सञ्चार. हिमालयन ब्याङ्क लिमिटेड, नबिल ब्याङ्क सँगै अघि.